नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू अहिले रेडियो शिक्षा कार्यक्रम सुन्दै हुनुहुन्छ। तपाईहरू नेपाल भाषा एकाडेमीको निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोमा अब रेडियो शिक्षा कार्यक्रम सुन्नुहुन्छ। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यस रेडियो शिक्षा कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण भाइ बहिनीहरू र श्रोतावृन्दहरूलाई यस रेडियो शिक्षा कार्यक्रममा हार्दिक स्वागत गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 9 स्थित कीर्तिपुर माध्यमिक विद्यालयको विज्ञान विषय शिक्षक म अंशु मानन्द तपाईहरूलाई आज कक्षा 9 को सिकाइ सहजीकरण गर्न उपस्थित भएकी छु। हरेक हप्ता बुधबारका दिन बिहान 8:30 बजे म विद्यार्थी भाइ बहिनीहरूलाई विज्ञान सिकाइ सहजीकरण गर्दै आइरहेकी छु। विद्यार्थी भाइ बहिनीहरू, अबको आधा घण्टा तपाईहरू आफ्नो रेडियो सेट अगाडि बसेर सक्रिय सिकाइ गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू आफ्नो विज्ञान पुस्तक, कपी र कलम लिएर विज्ञान सिकाइको लागि तयार भइसक्नुभयो होला, हैन त? ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू आफ्नो विज्ञान पाठ्यपुस्तकको पृष्ठ संख्या 23 खोल्नुहोस्। आज म तपाईहरूलाई भौतिक विज्ञान अन्तर्गत एकाइ 3 यन्त्र मेसिन पाठ तपाईहरूलाई शिक्षण गर्नेछु। भाइ बहिनीहरू, तपाईहरूले पक्कै पनि आफ्नो विज्ञान पुस्तकको पृष्ठ 23 पल्टाउनु भयो होला, हैन? हाम्रो एकाइ रहेको छ यन्त्र। र भाइ बहिनीहरू, तपाईहरूले यन्त्र अर्थात् सरल यन्त्र यस सम्बन्धी तपाईहरूले आफ्नो कक्षा 7-8 मा पनि अध्ययन गरिसक्नु भएको छ, हैन? भाइ बहिनीहरूले हैन सरल यन्त्र भनेको के हो भनेर भन्दा तपाईहरूलाई पक्कै पनि तपाईहरूले सरल यन्त्र हैन पहिचान गर्न सक्नुहुन्छ। तपाईहरूले घरमा सरल यन्त्र प्रयोग गर्नुभएको सबै तपाईहरूलाई थाहा छ होला, हैन? भाइ बहिनीहरू, हामीहरूले सरल यन्त्र घरमा कस्तो सरल यन्त्र प्रयोग गर्छौँ त भाइ बहिनीहरू? तपाईहरूले हैन हामीहरूले घरमा कैँची प्रयोग गर्छौँ कागज काट्न, कपडा काट्न, है कैँची एक प्रकारको सरल यन्त्र हो। त्यस्तै गरी तपाईहरूले हैन लुगा सुकाउँदाखेरि लुगा च्याप्न प्रयोग गर्ने लुगा च्याप्ने त्यो पनि एक प्रकारको सरल यन्त्र हो, है? हामी तरकारी फलफुल काट्न चुलेसी चक्कु प्रयोग गर्छौँ। त्यस्तै गरी पेज खोल्न पेचकस, है भाइ बहिनीहरू? त्यस्तै गरी हामीहरू भर्याङ हैन हामी तलमाथि गर्दा भर्याङको प्रयोग गर्छौँ, हैन? बन्चौरो, चिम्टा, पेचकस यी सबै के भयो भन्दाखेरि यी सबै हामीहरूले हाम्रो दैनिक जीवनमा प्रयोग गर्ने यी सबै यन्त्रहरू के हुन् त? सरल यन्त्र हुन्, है? अब यी सरल यन्त्र यिनीहरूलाई यस्ता उपकरणहरूलाई हैन किन सरल यन्त्र भनिन्छ, हैन? भाइ बहिनीहरूलाई थाहा छ नि, हैन? किन यिनीहरूलाई सरल यन्त्र भनिन्छ भनेर? किन भनिन्छ त? यिनीहरूको साधारण बनावट हुन्छ, हैन? र यिनीहरूको प्रयोग गरेर हामीलाई काम गर्दा हामीलाई सजिलो हुन्छ। हामीले छोटो समयमा हैन काम गर्न सक्छौँ थोरै बल लगाएर, है? त्यसैले यसलाई के भनिन्छ? सरल यन्त्र, है? हाम्रो कार्यलाई सहज, सरल र दक्षतापूर्वक ढङ्गले सम्पन्न गर्न प्रयोग गरिने साधारण बनोट भएको उपकरणहरूलाई सरल यन्त्र भनिन्छ, हैन? हाम्रो कार्य कस्तो गर्ने? सहज गर्ने, सरल गराउने, हैन? एकदम दक्षतापूर्वक ढङ्गले सम्पन्न गर्न सहयोग गर्ने साधारण बनोट भएको उपकरणहरूलाई सरल यन्त्र भनिन्छ। A simple machine is a device which makes our work easier, है? Simple machine is a device which makes our work easier, faster in daily life and has simple structure, है? अब सरल यन्त्रको परिभाषा भाइ बहिनीहरूलाई पक्कै पनि आउँछ अब, हैन त? अब म तपाईहरूलाई सरल यन्त्रका प्रकारहरू, है हामीले प्रयोग गर्ने सरल यन्त्रका प्रकारहरूको बारेमा तपाईहरूलाई बताउने छु, है? तपाईहरूलाई याद होला पक्कै यो पनि, है? हामीले प्रयोग गर्ने सरल यन्त्रहरू के हुन्छन्? उत्तोलक, हैन? जसलाई हामी लिभर पनि भन्छौँ, घिर्नी अर्थात् पुल्ली, पाङ्ग्रा र बिँड, व्हील एन्ड एक्सल, छड्के सतह अर्थात् इन्क्लाइन प्लेन र वेज, हैन? यी भए हामीले प्रयोग गर्ने सरल यन्त्रका प्रकारहरू।
भाइ बहिनीहरू यी सरल यन्त्रहरू सञ्चालन गर्नको लागि हैन सञ्चालन गर्नको लागि यिनीहरूलाई कुनै पनि बाहिरी इन्धन डिजल पेट्रोल हैन बिजुली चाहिँदैन किनकि यिनीहरू साधारण बनोटको हुन्छ र सामान्य मानवीय बलले यस्ता उपकरणहरू हामी सञ्चालन गर्न सकिन्छ। ल त भाइ बहिनीहरू हैन तपाईहरूलाई सरल यन्त्र हैन कस्तो हुन्छ हैन यिनीहरूलाई किन हाम्रो दैनिक जीवनमा प्रयोग गर्नुपर्छ भन्दा तपाईहरूलाई हैन अब तपाईलाई थाहा भयो होला हैन सरल यन्त्र भनेको सरल बनावट भएको उपकरण हो। यसलाई सञ्चालन गर्न कुनै बाहिरी इन्धनको आवश्यकता पर्दैन हैन यसबाट हाम्रो काम सजिलो हुन्छ सहज हुन्छ अनि छोटो समयमा हामीले यसबाट काम सम्पन्न गर्न सक्छौं। भाइ बहिनीहरू हामीहरू यस एकाइ अन्तर्गत अब हामीहरू यी सरल यन्त्रहरूको यान्त्रिक फाइदा गति अनुपात कार्यक्षमताको बारेमा हामी अध्ययन गर्नेछौँ। र भाइ बहिनीहरू अब म तपाईहरूलाई सरल यन्त्रको यान्त्रिक फाइदाको बारेमा जानकारी दिनेछु ध्यान दिएर सुन्नुहोस् है। सरल यन्त्र हामी प्रयोग गरेर हामी काम गर्छौँ त्यसै सरल यन्त्र प्रयोग गर्दा के हुन्छ त कम इफोर्ट हामी थोरै इफोर्ट लगाएर हामी हैन धेरै लोड सजिलै उठाउन सक्छौँ हैन सरल यन्त्र यसो गर्दाखेरि के हुन्छ सरल यन्त्रले हाम्रो काम सजिलो बनाउँछ है र यसरी सरल यन्त्र प्रयोग गर्दाखेरि हामीले थोरै एफोर्टमा सजिलै हामीले काम गर्न सक्ने लोड उठाउन सक्ने हुनाले है यस सरल यन्त्रको यस्तो किसिमको फाइदालाई यान्त्रिक फाइदा अर्थात् मेकानिकल एडभान्टेज भनिन्छ है। र सरल यन्त्रले जुन लोड उठाउँछ र यसमा लोड उठाउनको लागि हामीले जुन इफोर्ट प्रयोग गर्छौं है त सरल यन्त्रले उठाउने लोड र यसमा लगाइएको इफोर्टको अनुपातलाई यान्त्रिक फाइदा भनिन्छ। भाइ बहिनीहरू एकचोटि फेरि सुन्नुहोस् सरल यन्त्रले हैन उठाउने लोड र यसमा लगाइएको इफोर्टको अनुपात यसमा लगाइएको इफोर्ट भनेको बल हैन त हामीले लगाउने बलको अनुपातलाई यान्त्रिक फाइदा भनिन्छ। द रेशियो अफ द लोड टु द इफोर्ट इन अ मेसिन इज कल्ड मेकानिकल एडभान्टेज है र यसको सूत्र हुन्छ यान्त्रिक फाइदा इज इक्वल टु लोड अपन इफोर्ट हैन त लोड र इफोर्टको अनुपात MA इज इक्वल टु L अपन E है र यो मेकानिकल एडभान्टेजमा जुन L अपन E हैन लोड र इफोर्टको अनुपात छ यो दुई प्रकारको बलको अनुपात हो र यो दुई प्रकारको बलको अनुपात भएको हुनाले यान्त्रिक फाइदाको कुनै एकाइ हुँदैन। भाइ बहिनीहरू है तपाईहरुले यान्त्रिक फाइदा कुनै पनि सरल यन्त्रको यान्त्रिक फाइदा पत्ता लगाउनु पर्दाखेरि हामीले सूत्र के प्रयोग गर्नु पर्यो त MA इज इक्वल टु L अपन E। म तपाईहरुलाई अब एउटा सानो उदाहरणबाट है सरल यन्त्रको यान्त्रिक फाइदा पत्ता लगाउन सिकाउने छु ध्यान दिएर सुन्नुहोस् हैन कुनै सरल यन्त्रले 600 न्युटनको लोड उचाल्न है एकजना व्यक्तिले हैन 600 न्युटनको लोड उचाल्न सरल यन्त्रको प्रयोग गर्छ र त्यस व्यक्तिले 200 न्युटनको इफोर्ट है लगाउँदा उसले त्यो लोड उचाल्न सक्यो भने त्यो सरल यन्त्रको यान्त्रिक फाइदा कति हुन्छ। भाइ बहिनीहरु एकचोटि सुन्नुहोस् हैन कुनै 600 न्युटनको लोड उचाल्न हैन एकजना व्यक्तिले सरल यन्त्रको प्रयोग गरेर 200 न्युटनको इफोर्ट लगाई लोड उचाल्यो भने उक्त सरल यन्त्रको यान्त्रिक फाइदा कति हुन्छ। भाइ बहिनीहरु यहाँ लोड 600 न्युटन रहेको छ र व्यक्तिले प्रयोग गर्ने इफोर्ट 200 न्युटन रहेको छ तसर्थ यान्त्रिक फाइदा हैन यान्त्रिक फाइदा MA इज इक्वल टु L अपन E गर्दाखेरि हैन 600 अपन 200 हुन्छ र 600 लाई 200 ले भाग गर्दा हाम्रो यान्त्रिक फाइदा 3 आउँछ है। यसरी उक्त व्यक्तिले 600 न्युटनको लोड उचाल्न 200 न्युटनको इफोर्ट प्रयोग गर्दा उक्त सरल यन्त्रको यान्त्रिक फाइदा 3 हुन्छ
है। र यहाँ सरल यन्त्रको उक्त सरल यन्त्रको यान्त्रिक फाइदा 3 हुन्छ भनेको के हो त भन्दाखेरि के रहेछ त सरल यन्त्रको प्रयोग गरी हैन 200 न्युटन मात्र बल प्रयोग गरी त्यसभन्दा 3 गुणा बढी लोड उठाउन मद्दत गर्दछ है। यहाँ यान्त्रिक फाइदा 3 भन्नुको मतलब हैन उक्त व्यक्तिले हैन लोड प्रयोग गरेर उक्त व्यक्तिले बल प्रयोग गरेर हैन बल भन्दा 3 गुणा बढी लोड उठाउन सक्दछ है। यान्त्रिक फाइदा 3 को अर्थ बुझ्नु भयो नि भाइ बहिनीहरु। एकचोटी सुन्नुस् फेरि हैन। सरल यन्त्र कुनै पनि सरल यन्त्रको यान्त्रिक फाइदा 3 हुन्छ भने के बुझ्नु पर्यो भन्दाखेरि उक्त सरल यन्त्रले हैन बल प्रयोग गर्दाखेरि लोड उठाउन बल प्रयोग गर्दाखेरि हैन बल प्रयोग गरी त्यो बल भन्दा 3 गुणा बढी हैन लोड उठाउन सक्दछ। अब भाइ बहिनीहरु यान्त्रिक फाइदा है सरल यन्त्रको यान्त्रिक फाइदा है कुनै सरल यन्त्रको यान्त्रिक फाइदा 1 भन्दा बढी हुन्छ है भने कुनै सरल यन्त्रको यान्त्रिक फाइदा 1 भन्दा कम हुन्छ र कुनै सरल यन्त्रको यान्त्रिक फाइदा 1 हुन्छ है। र सरल यन्त्रको यान्त्रिक फाइदा 1 भन्दा बढी भएको सरल यन्त्रले हामीहरूलाई के गर्छ भन्दाखेरि हाम्रो बल वृद्धि गर्छ है बल वृद्धि गर्छ अर्थात् हामीहरूले थोरै बल प्रयोग गरेर धेरै लोड उठाउन सक्छौं है। यान्त्रिक फाइदा 1 भन्दा बढी भयो भने हामीले थोरै बल प्रयोग गरेर धेरै लोड उचाल्न सक्छौं है। र त्यस्तै गरेर सरल यन्त्रको यान्त्रिक फाइदा 1 भन्दा कम भयो भने त्यसले के गर्छ भन्दा हाम्रो कामको गति बढाउने काम गर्दछ है। हामीले काम छोटो समयमा गर्न सक्छौं। र यान्त्रिक फाइदा 1 सरल यन्त्रको यान्त्रिक फाइदा 1 मात्र हुँदाखेरि है हाम्रो त्यसले के गर्छ भन्दा हाम्रो कामलाई सजिलो गर्छ र बलको दिशा परिवर्तन गर्न मद्दत गर्दछ। ल त भाइ बहिनीहरु अब म तपाईहरुलाई है गति अनुपातको बारेमा जानकारी गराउँछु है। तपाईहरुलाई गति अनुपात भेलोसिटी रेशियो हैन तपाईहरुले पेज नम्बर 24 मा यो पढ्न सक्नुहुन्छ। गति अनुपात भेलोसिटी रेशियो है यो हैन गति अनुपात है यहाँ भेलोसिटी रेशियो यसबाट के को रेशियो भन्दा भेलोसिटी रेशियो। यहाँ कस्तो प्रकारको भेलोसिटी रेशियो छ भन्दा यहाँ एउटा भेलोसिटी अफ इफोर्ट र अर्को भेलोसिटी अफ लोड को अनुपात। गति अनुपात भनेको भेलोसिटी अफ इफोर्ट र भेलोसिटी अफ लोड को अनुपात हो है। इफोर्ट को गति र लोड को गति को अनुपातलाई सरल यन्त्रको गति अनुपात भनिन्छ। द रेशियो अफ भेलोसिटी अफ इफोर्ट to velocity of load is called velocity ratio of simple machine हैन। इफोर्ट को गति र लोड को गति को अनुपात नै के हो त भाइ बहिनीहरु गति अनुपात हो है। अब यो परिभाषा अनुसार हाम्रो गति अनुपात को सूत्र के हुन्छ गति अनुपात हैन VR = इफोर्ट को गति अपन लोड को गति है। अब हाम्रो इफोर्ट को गति अपन लोड को गति हुन्छ हैन। हामीहरुलाई अब यसबाट हामी फेरि हैन गति अनुपात को अर्को सूत्र हामी निकाल्छौं है। गति अनुपात को अर्को सूत्र निकाल्छौं है। इफोर्ट को गति भनेको के हो भन्दाखेरि गति को सूत्र के हुन्छ दूरी अपन समय हुन्छ है। त्यसैले हामी के लेख्छौं अब इफोर्ट को गति को ठाउँमा इफोर्टले पार गरेको दूरी अपन समय। त्यसै गरी लोड को गति को ठाउँमा हामीले के लेख्छौं लोडले पार गरेको दूरी अपन समय। भाइ बहिनीहरु तपाईहरुले आफ्नो पुस्तकको पेज नम्बर 24 निकाल्नुहोस् है। त्यहाँ गति अनुपातमा तपाईहरुले देख्नुहुन्छ है गति अनुपात = हैन इफोर्ट को गति भनेको के हुन्छ इफोर्टले पार गरेको दूरी अपन समय र लोड को गति भनेको के हुन्छ लोडले पार गरेको दूरी अपन समय। त्यसपछि हैन लोड र इफोर्टले पार गरेको दूरी निश्चित दूरी के हुन्छ उनीहरुले लोड र इफोर्टले उक्त दूरी
बराबर समयमा पार गर्दछ है। उनीहरूलाई त्यो दूरी निश्चित दूरी पार गर्नलाई इफोर्ट र लोडलाई निश्चित दूरी पार गर्नको लागि बराबर समय लाग्दछ है। तसर्थ के हुन्छ, गति अनुपात इज इक्वल टु इफोर्टले पार गरेको दूरी अपन लोडले पार गरेको दूरी हैन। समय बराबर भएको हुनाले समय समय काटिन्छ अनि गति अनुपातको सूत्र के आउँछ भन्दाखेरि इफोर्टले पार गरेको दूरी अपन लोडले पार गरेको दूरी। गति अनुपात भनेको के रहेछ त, इफोर्ट दूरी अपन लोड दूरी है। गति अनुपातको सूत्र हामीले अगाडि भनेका थियौं, इफोर्टको गति अपन लोडको गति है। अब यस सूत्रबाट हामी फेरि अर्को सूत्र पत्ता लगाउँछौं, गति अनुपातको अर्को सूत्र है हामीले पत्ता लगाएका छौं है। गति अनुपात इज इक्वल टु इफोर्टको दूरी अपन लोड दूरी है। तसर्थ हामी गति अनुपातलाई के पनि भन्छौं, इफोर्टले पार गरेको दूरी र लोडले पार गरेको दूरीको अनुपातलाई गति अनुपात भनिन्छ है। गति अनुपातको परिभाषा है के पनि हुन्छ त, गति अनुपातको परिभाषा, गति अनुपात भनेको इफोर्टले पार गरेको दूरी र लोडले पार गरेको दूरीको अनुपात हुनेछ। इफोर्ट दूरी र लोड दूरीको अनुपातलाई गति अनुपात भनिन्छ है। अब गति अनुपात के हो, दुईवटा दूरीको अनुपात हो, दुईवटा दूरीको अनुपात हो। त्यसैले गति अनुपातको पनि कुनै पनि एकाइ हुँदैन, गति अनुपातको पनि कुनै पनि एकाइ हुँदैन है। र गति अनुपात जहिले पनि भाइ बहिनीहरूले कुनै पनि सरल यन्त्रको गति अनुपात निकाल्नु पर्यो भने हामीले इफोर्टको गति र लोडको गतिको अनुपात, इफोर्टको गति र लोडको गति को रेसियो हैन, यो सूत्र भन्दा हामीहरूले गति अनुपातको सूत्र इफोर्ट दूरी र लोड दूरीको प्रयोग गर्छौं है। हामीहरूले त्यो गणितीय समस्याहरूमा दूरीहरू दिएको हुन्छ, गति भन्दा दूरीहरू दिएको हुन्छ र त्यसैले हामी गति अनुपातको सूत्र इफोर्ट दूरी र लोड दूरी अपन लोड दूरी प्रयोग गरेर हामी गणितीय समस्याहरू गर्नेछौं। भाइ बहिनीहरू है, भाइ बहिनीहरूलाई यान्त्रिक फाइदा र गति अनुपातको बारेमा हैन पक्कै पनि हैन तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला हैन। र अब गति अनुपात र यान्त्रिक फाइदाको बीचमा के सम्बन्ध छ भन्दा भाइ बहिनीहरू, कुनै पनि यन्त्रको गति अनुपात है यान्त्रिक फाइदा भन्दा बढी हुन्छ है। कुनै पनि यन्त्रको हामीहरूले गति अनुपात र यान्त्रिक फाइदा निकाल्यौं भने हामीहरूले के देख्छौं भन्दाखेरि गति अनुपात जहिले पनि यान्त्रिक फाइदा भन्दा बढी हुन्छ है। किन यस्तो किन भएको होला यस्तो त भाइ बहिनीहरू, हाम्रो हैन गति अनुपात यान्त्रिक फाइदा भन्दा बढी हुनुको कारण के हो भने गति अनुपातलाई के गर्छ त, घर्षणले असर गर्दैन है। यन्त्रमा हुने घर्षण, यन्त्र चलाउँदा सञ्चालन गर्दाखेरि हैन यन्त्रमा जुन घर्षण हुन्छ हैन, गति अनुपातलाई त्यो घर्षणले कुनै असर गर्दैन, तर यान्त्रिक फाइदालाई भने घर्षणले असर गर्छ है। त्यसै कारणले गति अनुपात के हुन्छ भन्दा कुनै पनि यन्त्रको गति अनुपात त्यसको यान्त्रिक फाइदा भन्दा बढी हुन्छ। भाइ बहिनीहरू, अब म तपाईहरुलाई एउटा साधारण उदाहरणबाट तपाईहरुलाई गति अनुपात निकाल्न म सिकाइ गर्नेछु। ध्यान दिएर सुन्नुहोस् है। प्रश्न यस प्रकार छ, कुनै सरल यन्त्रमा इफोर्ट प्रयोग गरी 50 मिटर दूरी पार गराउँदा लोडले 25 मिटर दूरी पार गर्छ भने उक्त यन्त्रको गति अनुपात कति हुन्छ? भाइ बहिनीहरू फेरि एकचोटि सुन्नुहोस्। कुनै सरल यन्त्रमा इफोर्ट प्रयोग गरी 50 मिटर पार गराउँदा लोडले 25 मिटर दूरी पार गर्छ भने उक्त यन्त्रको गति अनुपात कति हुन्छ? भाइ बहिनीहरूले पक्कै पनि बुझ्नु होला यस प्रश्नबाट हैन। यहाँ इफोर्ट दूरी कति छ? 50 मिटर छ। लोड दूरी कति छ त? 25 मिटर छ है। र यसरी इफोर्ट दूरी र लोड दूरी 50 र 25 मिटर रहेको छ र हामी गति अनुपातको सूत्र मैले तपाईहरुलाई अघि नै बताइसके हैन। सूत्र अनुसार गति अनुपात इक्वल टु के हुन्छ सूत्र? इफोर्ट दूरी अपन लोड दूरी हैन। इफोर्ट दूरी 50 भयो, लोड दूरी 25 भयो, 50 अपन 25 हैन। 50 अपन 25 भइसकेपछि हाम्रो गति अनुपात कति आउँछ? 2 आउँछ
है। उक्त सरल यन्त्रको गति अनुपात कति रहेछ त 2 हैन। अब यो उक्त सरल यन्त्रको गति अनुपात 2 हुन्छ हैन। यो भनेको के हो त भाइ बहिनीहरू, उक्त सरल यन्त्रको गति अनुपात 2 हुन्छ भनेको इफोर्टको स्थानान्तरण हैन, इफोर्टले हैन इफोर्टले पार गरेको दूरी हैन लोडले पार गरेको दूरी भन्दा 2 गुणा बढी हुन्छ है। यो कुनै सरल यन्त्र हैन, हामीहरूले सरल यन्त्रको गति अनुपात 2 पत्ता लगायौं हैन। त्यो गति अनुपात 2 भनेबाट हामी के बुझ्छौं त भन्दाखेरि इफोर्टको स्थानान्तरण लोडको स्थानान्तरण भन्दा 2 गुणा बढी हुन्छ। भाइ बहिनीहरू, अब म तपाईहरुलाई कार्यक्षमता है इफिसियन्सी सरल यन्त्रको कार्यक्षमता इफिसियन्सीमा तपाईहरुलाई म सिकाइ गर्नेछु। अब तपाईहरुले आफ्नो पुस्तकको पेज नम्बर 25 खोल्नु होला हैन। त्यहाँ तपाईहरुले कार्यक्षमता इफिसियन्सी हैन पढ्न सक्नुहुनेछ। ल ध्यान दिएर सुन्नुहोस् हैन। इफिसियन्सी भनेको के हो त हैन, कुनै पनि सरल यन्त्रको कार्यक्षमता भनेको के हो त भाइ बहिनीहरू, कुनै सरल यन्त्रले हैन गर्ने उत्पादित कार्य र लागत कार्यको अनुपातलाई कार्यक्षमता भनिन्छ है। दुईवटा यो के छ यहाँ, कार्यक्षमता भनेको के हो त, कार्यको उत्पादित कार्य र लागत कार्यको अनुपात हैन। इफिसियन्सी अफ अ मेसिन इज डिफाइन्ड एज अ रेशियो अफ आउटपुट वर्क डन बाई द मेसिन टु वर्क डन अन द मेसिन है। उत्पादित कार्य र लागत कार्यको अनुपातलाई कार्यक्षमता भनिन्छ र हामीहरूले कार्यक्षमतालाई प्रतिशतमा उल्लेख गर्छौं है। र सूत्र अनुसार हाम्रो परिभाषा अनुसार कार्यक्षमता अनि इफिसियन्सी है यसलाई इटाले जनाइन्छ है। हामी त पुस्तकमा हेर्न सक्छौं एन जस्तो छ, तर एन को पुच्छर अलिकति लामो छ है, यसलाई इटा भनिन्छ हैन। कार्यक्षमतालाई इफिसियन्सी भनिन्छ, यसलाई इटाले जनाइन्छ। अनि कार्यक्षमताको सूत्र के हुन्छ, हाम्रो परिभाषा अनुसार उत्पादित कार्य अपन लागत कार्य इन्टु 100% है। हामी कार्यक्षमतालाई प्रतिशतमा व्यक्त गर्ने भएको हुनाले यसलाई हामी 100% ले मल्टिप्लाई गर्छौं है। अब भाइ बहिनीहरू, तपाईहरुलाई हैन कार्यक्षमताको परिभाषा त थाहा भयो हैन, उत्पादित कार्य र लागत कार्यको अनुपात कार्यक्षमता हो भनेर। अब यो उत्पादित कार्य र लागत कार्य भनेको के हो तपाईहरुलाई थाहा छ कि छैन है। तपाईहरुले अघिल्लो कक्षामा त पढिसक्नु भएको होला है। ल म तपाईहरुलाई अब म तपाईहरुलाई उत्पादित कार्य र लागत कार्यको बारेमा बताउँछु, ध्यान दिएर सुन्नुहोस् हैन। यन्त्रमा हैन सरल यन्त्रमा लोडले गर्ने कार्यलाई उत्पादित कार्य भनिन्छ है। लोडले गर्ने कार्यलाई उत्पादित कार्य भनिन्छ हैन। वर्क डन हैन अन लोड है, वर्क डन अन लोड बाई सिम्पल मेसिन इज कॉल्ड आउटपुट वर्क है। र उत्पादित कार्यको सूत्र हुन्छ लोडले उत्पादित कार्य भनेको लोडले गर्ने कार्य हो र उत्पादित कार्यको सूत्र हुन्छ लोड इन्टु लोड दूरी हैन, एल इन्टु एलडी हैन, लोड डिस्टेन्स है। लोड इन्टु लोड डिस्टेन्स है। भाइ बहिनीहरू एकचोटि फेरि ध्यान दिएर सुन्नुहोस्। उत्पादित कार्य भनेको यन्त्रमा लोडले गर्ने कार्य है। उत्पादित कार्य भनेको हैन यन्त्रमा लोडले गर्ने कार्य। हामीले इफोर्ट लगाइसकेपछि हैन जुन लोडले कार्य गर्छ त्यसलाई उत्पादित कार्य भन्छ। अनि उत्पादित कार्यको सूत्र के हुन्छ, लोडले गर्ने कार्य हो उत्पादित कार्य। त्यही भएर उत्पादित कार्यको सूत्र हुन्छ लोड इन्टु लोड दूरी है। अब लागत कार्य भनेको के हो त भाइ बहिनीहरू, लागत कार्य भनेको के हो त, यन्त्रमा इफोर्टले गर्ने कार्यलाई लागत कार्य भनिन्छ है। इफोर्टले हैन हामीले इफोर्ट लगाइसकेपछि त्यो इफोर्टले गर्ने कार्यलाई लागत कार्य भनिन्छ है। र वर्क डन बाई इफोर्ट अन सिम्पल मेसिन इज कॉल्ड इनपुट वर्क हैन। लागत कार्य भनेको इनपुट वर्क हो हैन। द वर्क डन बाई इफोर्ट अन सिम्पल मेसिन इज कॉल्ड इनपुट वर्क है। र इनपुट वर्कको सूत्र हुन्छ
के हुन्छ इफोर्ट इन्टु इफोर्ट दूरी हैन इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स है ई इन्टु ई डी भाइ बहिनीहरू है हामीहरूले हैन कार्यक्षमताको मूल सूत्र हामीले के भन्यौं कार्यक्षमताको मूल सूत्र उत्पादित कार्य अपन लागत कार्य इन्टु 100% है र अर्को सूत्र पनि छ कार्यक्षमताको कार्यक्षमता इज इक्वल टु यान्त्रिक फाइदा अपन गति अनुपात इन्टु 100% है हाम्रो दुईवटा सूत्र छ कार्यक्षमताको है अब हामीहरूले कार्यक्षमता इज इक्वल टु यान्त्रिक फाइदा अपन गति अनुपात इन्टु 100% हैन यो सूत्र हामी निकाल्न सिक्ने छौं है तपाईहरुले आफ्नो पुस्तकमा पनि हेर्नुहोस् है तपाईहरुको यहाँ पुस्तकमा पेज नम्बर 25 मा छ है अब कार्यक्षमता भनेको के हो उत्पादित कार्य अपन लागत कार्य इन्टु 100% है अब हामीहरूले अघि नै उत्पादित कार्य र लागत कार्यको परिभाषा र सूत्र पढिसकेका छौं है अब हामी उत्पादित कार्यमा उत्पादित कार्यको सूत्र राख्छौं उत्पादित कार्यको सूत्र के हुन्छ लोड इन्टु लोड दूरी त्यस्तै लागत कार्यको सूत्र के हुन्छ इफोर्ट इन्टु इफोर्ट दूरी इन्टु 100% है तपाईहरुले किताबमा पनि हेर्नुहोस् है अनि ध्यान दिएर सुन्नुहोस् अब त्यसपछि हामी के गर्ने अर्को स्टेपमा है त लोड अपन इफोर्ट लेख्ने अनि त्यसको मुनि फेरि के लेख्ने इफोर्ट दूरी अपन लोड दूरी है अनि त्यसपछि इन्टु 100% हैन अब यस्तो गर्दाखेरि के हुन्छ लोड अपन इफोर्ट गरेर लोड अपन इफोर्ट र तल अपनमा इफोर्ट दूरी अपन लोड दूरी हैन यसरी हामी मिलाउँदाखेरि है लोड अपन इफोर्टको ठाउँमा यान्त्रिक फाइदा हुन्छ अनि इफोर्ट दूरी अपन लोड दूरीको ठाउँमा के हुन्छ गति अनुपात हुन्छ र यसरी हाम्रो कार्यक्षमताको सूत्र के हुन्छ त यान्त्रिक फाइदा अपन गति अनुपात इन्टु 100% है र हामीहरुको है हामीले कार्यक्षमता दुईवटा सूत्र प्रयोग गरेर हामीहरुले पत्ता लगाउन सक्छौं कार्यक्षमता इज इक्वल टु उत्पादित कार्य अपन लागत कार्य इन्टु 100% है र अर्को सूत्र छ कार्यक्षमता इज इक्वल टु यान्त्रिक फाइदा अपन गति अनुपात इन्टु 100%। भाइ बहिनीहरु है हामीले सरल यन्त्रको कार्यक्षमता है जुन प्रतिशतमा व्यक्त गर्छौं है सरल कुनै पनि सरल यन्त्रको कार्यक्षमता 100% हुन सक्दैन त्यो 100% भन्दा कम हुन्छ अब भाइ बहिनीहरु किन कार्यक्षमता हाम्रो 100% हुँदैन सरल यन्त्रको है हामीहरूले प्रयोग गर्दा भन्दाखेरि सरल यन्त्र प्रयोग गर्दा त्यहाँ घर्षण हुन्छ र त्यो घर्षणको कारणले गर्दा सम्पूर्ण लागत कार्य उत्पादित कार्यमा परिणत हुन सक्दैन है त्यसले गर्दाखेरि उत्पादित कार्य जहिले पनि के हुन्छ लागत कार्य भन्दा कम हुन्छ उत्पादित कार्य के हुन्छ लागत कार्य भन्दा कम हुन्छ त्यसै कारणले सरल यन्त्रको कार्यक्षमता 100% हुन सक्दैन। भाइ बहिनीहरु तपाई आजको हाम्रो रेडियो शिक्षा कार्यक्रमको निर्धारित समय सकिएको छ। भाइ बहिनीहरुलाई म बाँकी विषयवस्तुहरु आउने हप्ता बुधबारको दिन यही समय म तपाईहरुलाई पुनः सिकाइ गर्नेछु। भाइ बहिनीहरु तपाईहरु घरमा बसेर यस पाठ सम्बन्धी प्रश्नहरुको अभ्यास गर्नुहोस् अभ्यासबाट गर्नुहोस्। ल आजलाई हाम्रो कक्षा यही सकिएको जानकारी गराउँदछु। मलाई आजको यस रेडियो शिक्षा कार्यक्रम सञ्चालन गर्न विशेष सहयोग प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्रलाई म धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरु आउने हप्ताको बुधबारको दिन भेट्ने बाचा गर्दै बिदा हुन्छु। तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।